शत% समाचारमा स्वागत छ। नमस्कार, म काफी पौडेल। सुरु गरौं 100% समाचार। सी जिनपिङले घोषणा गरेको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग पुग्ने प्रमुख लिउको भनाई। दक्षिण सहयोग सहायता कोष स्थापना गर्ने घोषणा गरिसकिएको उल्लेख गर्दै उहाँले यस कोषले नेपाल सहितका मुलुकलाई विकासको क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुग्ने भनाई। बालबालिकाहरू खुशी भए मात्रै स्वास्थ्य रहन सक्ने उल्लेख गर्दै राम्रो अध्ययनका लागि बालबालिका स्वस्थ र खुशी हुन जरुरी रहेको विदेश विभाग प्रमुख लिउको धारणा। उहाँले आजका बालबालिका नै भविष्यका नेपाल र चीनका मित्रताका परिपूरक भएको गर्नुभयो उल्लेख। चिनिया कम्युनिस्ट पार्टीले नेपाल र चीन दुई मुलुक बीचको सामाजिक संगठनमा धेरै सहयोग गर्ने प्रमुख लिउको प्रतिबद्धता। नेपाली बालबालिकाहरूलाई चीनमा भ्रमणका लागि जान पनि उहाँले गर्नुभयो आग्रह। चीनमा आएका नेपाली बालबालिकालाई स्वागत गर्न पाए आफू झनै खुशी अनुभव गर्ने र चिनिया बालबालिकाहरूसँग भेटघाट गराउने प्रमुख लिउको प्रतिबद्धता। नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरी स्वच्छ ऊर्जा व्यापारमा सहकार्य हुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको विश्वास। चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदमा सहयोग गरिरहेको उहाँले पार्नुभयो स्पष्ट। मन्त्री भुसालले सरकारी तवरबाट सुनकोशी जलविद्युत आयोजनामा सहयोग गरेपछिका दिनमा अहिले विभिन्न निजी स्तरमा सहयोग कार्य गरिरहेको गर्नुभयो उल्लेख। चीनले नेपालका सांस्कृतिक सम्पदा पुनर्निर्माणमा सहयोग गरेको उल्लेख गर्दै नेपालको विकासका लागि चीनको सहयोग आवश्यक रहेको मन्त्री भुसालको भनाई। चीनले नेपालको औद्योगिकीकरण र आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग गर्ने विश्वास दिएको भनाई। प्रतिनिधि सभाका सांसदहरूले समसामयिक विषयमा सरकारको गराएका छन् ध्यानाकर्षण। देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने प्रतिनिधि सभा सदस्य लीलादेवी सिटौलाको भनाई। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्नेमा दिनुभयो जोड। उहाँले स्थानीय तहलाई प्रदेशको मातहतमा राख्नुपर्ने गर्नुभयो तर्क। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले त्रिभुवन विद्यालयले तयार गरेको पुनर्संरचनाको योजनालाई कार्यान्वयन गर्न गराउनुभयो सरकारको ध्यानाकर्षण। संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको भए पनि राष्ट्रिय सभामा दर्ता भएको प्रति प्रतिनिधि सभा सदस्य डाक्टर शिवमाया तुम्बा हाम्फेले जनाउनुभयो आपत्ति। यसैगरी प्रतिनिधि सभा सदस्य सुरेश चन्द्र दासे प्रधान सेनापतिले सिमानामा काँडे तार लगाउनुपर्छ भनेर दिएको अभिव्यक्तिको गर्नुभयो विरोध। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने दिनुभएको छ चेतावनी। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएकाले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीको तर्क। सोमबार ललितपुरमा आयोजित विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकार चलेन, काम लागेन भन्ने स्पष्ट भइसकेको भन्दै यसलाई बोकिरहन उपयुक्त नहुने उहाँको भनाई। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैलाउने ओलीको भनाई। उहाँले सरकारका सबै अङ्ग प्रत्याङ्ग झर्न लागेको र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको गर्नुभयो जिकिर। अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेको भए सत्तारूढ गठबन्धन उहिले नै टुटिसकेको हुने गर्नुभयो दाबी। उहाँले गठबन्धनलाई नक्कली बिहेको संज्ञा दिँदै त्यसो गरेर साँचो डिभोर्स गर्ने पक्षमा आफ्नो पार्टी नरहेको गर्नुभयो उल्लेख। अध्यक्ष ओलीले सरकार मुलुकलाई श्रीलङ्कामा जस्तै सङ्कटतर्फ लैजान केन्द्रित भएको लगाउनुभयो आरोप। उहाँले आगामी सङ्घीय संसद र प्रदेशसभाको चुनावमा आफ्नो पार्टीले देशको वास्तविक समस्या र तिनलाई समाधान हुने खालको एजेन्डा लिएर जनतामा जाने पनि पार्नुभयो स्पष्ट। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले क्रिमिनल जस्टिस सिस्टममा सुधारको जरुरी रहेको गर्नुभयो उल्लेख। मन्त्री कोइरालाले यौन हिंसा नियन्त्रणका लागि सुधारको आवश्यकता रहेको औल्याउँदै त्यसका लागि कानुन आयोगले काम गरिरहेको पार्नुभयो स्पष्ट। यौन हिंसाका पीडितलाई न्याय दिन र पीडकलाई कारबाहीको दायरामा ल्याउन हदम्याददेखि धेरै कुरामा सुधार आवश्यक रहेको उहाँको भनाई। सरकारले कानुन आयोग मार्फत त्यसको अध्ययनको कामलाई अघि बढाउनु परेको उहाँले पार्नुभयो स्पष्ट। मन्त्री कोइरालाले अध्यादेशको प्रतिस्थापन गर्नका लागि सो विधेयक सरकारले ल्याएको उल्लेख गर्दै त्यसमा सुधार गरेर जान प्रतिबद्ध रहेको उहाँको धारणा। बागमती प्रदेशसभा सदस्य इन्द्रबहादुर बानियाले रामेछापको गोकुल गंगा गाउँपालिकाको मुख्य सडक कालोपत्री गर्न 20 करोड रुपैयाँ बजेट दिने गर्नुभएको छ घोषणा। सांसद बानियाले रामेछापको सदरमुकाम मन्थलीबाट गोकुल गंगा गाउँपालिका हुँदै जिल्लाको उत्तरी क्षेत्रमा जाने मुख्य सडक कालोपत्र गर्न प्रदेश सरकारले 20 करोड रुपैयाँ दिन गर्नुभएको हो घोषणा।
गोकुल गंगा गाउँपालिकामा डाक्टर सहितको 15 शैय्याको अस्पताल प्रदेश सरकारले निर्माण गरिदिने साथै 25 बेड रहेको रामेछाप जिल्ला अस्पतालको बेड क्षमता बढाएर 50 बेड पुर्याउने प्रदेश सरकारको तयारी रहेको सांसद मानियाको भनाई। गोकुल गंगा गाउँपालिकाले कर्मचारी आवासका लागि 79,70,924 रुपैयाँ लागतको 18 कोठे भवन तथा 1,92,56,000 मा प्रशासकीय भवन गरेको छ निर्माण। त्यसैगरी प्रशासनका लागि 9,38,40,000 को लागतमा थप निर्माण हुन लागेको प्रशासकीय भवनको गरिएको छ शिलान्यास। नेकपा एमाले निकट भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय गरेको छ घेराउ। सोमबार संघले यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, ढिलासुस्ती र लापरवाही गरेको भन्दै यातायात व्यवस्था कार्यालय गरेको हो घेराउ। अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा नचल्ने साइट बनाएको राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलको आरोप। साइट नचल्दा पुनः नागरिकहरू बिचौलियाकोमा पुगिरहेको उहाँले गर्नुभयो दावी। कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने उहाँको भनाई। देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव रहेको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुराहरूमा ढिलासुस्ती गर्न नहुने उहाँको भनाई। उहाँले युवा संघको आन्दोलनलाई चान्चुने रूपमा नलिन पनि दिनुभयो चेतावनी। युवा संघले विभिन्न नारा लगाएर गरेका थिए विरोध प्रदर्शन। कञ्चनपुर जिल्लामा लागु औषध दुर्व्यसन बढ्दो अवस्थामा। लागु औषध नियन्त्रणका लागि प्रहरीले विभिन्न अभियान सञ्चालन गरे पनि प्रयोगकर्ताको संख्या भने दिनहुँ बढ्दो। पछिल्लो समय कञ्चनपुरमा लागु औषध दुर्व्यसनको मुद्दाहरू बढ्दै। भारतसँगको खुला सिमानाका कारण जिल्लामा लागु औषधका मुद्दाहरू बढ्दै गइरहेको जानकारी। कञ्चनपुर प्रहरीले एकै वर्षमा 234 जना लागु औषध प्रयोगकर्ता पक्राउ गरी चलाएको छ मुद्दा। लागु औषध प्रयोगकर्ताहरूले साथीभाइको लहैलहैमा लागेर लागु औषध गर्ने गरेका छन् सेवन। लागु औषध दुर्व्यसन रोक्न र यसको न्यूनीकरणका लागि अभिभावकहरूले मुख्य भूमिका खेल्नुपर्ने र यसका लागि प्रहरीले सीमा नाकामा कडाई गर्नुपर्ने स्थानीयको माग। लागु औषध दुर्व्यसन आजको मुख्य चुनौती रहेकाले यसको न्यूनीकरणका लागि प्रहरीले आफ्ना साधन स्रोतको अधिकतम प्रयोगमा ल्याउँदै सबै सरकारवालासँग हातेमालो गरी काम गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको भनाई। जिल्ला प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरीलाई क्रियाशील बनाई लागु औषध विरुद्ध विभिन्न कार्यक्रम गरिएको छ सञ्चालन। आज विश्व जनसङ्ख्या दिवस अर्थात् 11 जुलाई विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइयो। दिवसका अवसरमा विश्वमा रहेका जनसङ्ख्यासँग सम्बन्धित समस्या उठाई त्यसका बारेमा जनचेतनाको अभिवृद्धि। सन् 1987 को जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या करिब 5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउने गरेको हो घोषणा। हाल विश्वमा करिब 8 अर्बभन्दा बढी जनसङ्ख्या रहेको तथ्याङ्क राष्ट्रसङ्घको एक अध्ययनले देखाएको जानकारी। पर्यटकीय सहर पोखरामा बर्खा लागेपछि पर्यटकको चाप घटेको छ आधा भन्दा बढी। तेस्रो मुलुकबाट आउने पर्यटकको संख्या उभात्तै घटेपछि पर्यटन व्यवसायी भएका छन् निराश। गण्डकी प्रदेशको राजधानी पोखराको लेक साइड फेवाताल पदमार्गमा घुम्न आउने पर्यटक आधा भन्दा धेरै घटेको फेवाडुङ्गा व्यवसायी संगठनद्वारा जानकारी। पछिल्लो समय चीनबाट फैलिएको कोरोना र रुस र युक्रेन युद्धका कारण विदेशी पर्यटक नेपाल आउन नसकेको पर्यटन बोर्डको भनाई। गण्डकी प्रदेश पर्यटकीय राजधानी भएको हुनाले हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नलाई साथै मनाङबाट थुम्रा पास गरी मुस्ताङ कोही पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने गर्छन्, तर आजभोलि पदमार्ग भएको छ सुनसान। देशभर पछिल्लो 24 घण्टामा थप 168 जनामा कोरोना भाइरस संक्रमण भएको छ पुष्टि। 3020 जनाको नमुना परीक्षणमा 168 जनामा संक्रमण भएको हो पुष्टि। 1834 जनाको पीसीआर र 1186 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 168 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा 37 जना भएका छन् संक्रमण मुक्त। हाल देशभर 770 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मूल्यवृद्धि लक्ष्यभन्दा बाहिर रहेकाले नियन्त्रण गर्न बैंक ब्याज दर बढ्न गरेको छ सङ्केत। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सोमबार आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैंकसँग गरेको छलफलमा गभर्नर अधिकारीले गर्नुभएको हो यस्तो सङ्केत।
मूल्य वृद्धि नियन्त्रण गर्न बैंक ब्याज दर बढाउने तथा कोभिडको समयमा दिएका सहुलियत हटाउँदै लैजाने नीति ठूला र विकसित अर्थतन्त्र भएका मुलुकले लिएको र नेपालले पनि त्यस्तै नीति लिनुपर्ने गभर्नर अधिकारीको भनाइ। अधिकारीका अनुसार आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि लक्ष्यभन्दा माथि नै हुने उल्लेख। चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य वृद्धि आध्यात्मिक रूपमा बढेकाले लक्ष्यभन्दा बाहिर जाने अवस्था देखिएको गभर्नर अधिकारीको भनाइ। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक उच्च अङ्कले आएको छ गिरावट। सोमबार भएको कारोबारमा नेप्से परिसूचक 77.01 अङ्कले घटेर झरेको छ 1915.61 बिन्दुमा। सोमबार कारोबारमा आएका 227 कम्पनीको 63,13,641 किता शेयर 2,32,56,41,022 रुपैयाँ बराबरको शेयर भएको छ कारोबार। नेप्सेका 13 वटै उपसमूहको परिसूचकमा आएको छ गिरावट। त्यस्तै फाइनान्स उपसमूहको परिसूचक 5.73 अङ्कले गिरावट आएको छ भने जलविद्युत उपसमूहको पनि 5.19% आएको छ गिरावट। बाँकी अन्य उपसमूहको शेयर मूल्य 4% सम्म आएको छ गिरावट। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा। सरकार गठनको पहल थालेको प्रमुख विपक्षी दल तमिल नेशनल अलायन्सका नेता तथा सांसद MA समन थिरानको भनाइ। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने गरेको छ तयारी। राष्ट्रपति भवन कब्जामा लिएका प्रदर्शनकारीहरूले भने राष्ट्रपति गोताबाया राजापाक्षेको औपचारिक रूपमा राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने लिएका छन् अडान। राजधानी कोलम्बो शहरमा सैनिक परिचालन। रक्षा प्रमुख सावेन्द्र सिल्भाले शान्ति तथा सुव्यवस्था कायम गर्न सघाउन सर्वसाधारणलाई गरेका छन् अनुरोध। क्यालिफोर्नियामा बढ्दै गरेको डढेलोका कारण विश्वकै सबैभन्दा ठूलो रुख सेक्वियास भएको छ जोखिम। क्यालिफोर्नियाको योसेमाइट नेशनल पार्कमा रहेको ठूलो र पुराना रेडवुड अर्थात् रक्तचन्दनका रुखहरू सङ्कटमा परेको बीबीसीद्वारा जानकारी। पछिल्लो 24 घण्टामा डढेलो तीव्र गतिमा बढ्दै गएको र हालसम्म 1591 एकड जमिन डढेलोका कारण भइसकेको छ नष्ट। 7 जुलाईमा सुरु भएको डढेलोका कारण मारिपोसा ग्रोभमा 3000 वर्ष पुरानो मानिने प्रसिद्ध ग्रिजली जायन्ट सहित कम्तीमा 500 विशाल सेक्वियासमा परेको छ खतरा। कतिपय रुखहरू डढेलोले भइसकेका छन् नष्ट। डढेलो लागेको क्षेत्र वरिपरिका बासिन्दाहरू र शिविरहरूलाई गरिएको छ खाली। बाक्लो धुवाँले यस क्षेत्रको वायुको गुणस्तरलाई बिगारेको उल्लेख। रुखहरू बचाउन डढेलो नियन्त्रणलाई तीव्रता दिइएको त्यहाँको प्रकोप व्यवस्थापन केन्द्रद्वारा जानकारी। यो वर्ष मात्र अमेरिकामा 35,000 भन्दा बढी डढेलोको घटना गरिएको छ रेकर्ड। जंगल वरिपरिका 17 जना बासिन्दाहरू घाइते भएका छन्। पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टाको मोजाम्बिक भ्रमण डढेलोका कारण गरिएको छ रद्द। पोर्चुगल सरकारले यही जुलाई 11 अर्थात् आज सोमबारदेखि 5 दिनसम्मका लागि आकस्मिक अवस्था घोषणा गर्दै आपतकालीन अवस्थाको सामना गर्न सर्वसाधारणलाई गरेको छ अपील। यस वर्षको विम्बल्डन टेनिसको उपाधि सर्बियाका नोभाक जोकोभिचलाई। लन्डनको सेन्टर कोर्टमा भएको खेलमा अस्ट्रेलियाका निक किर्गियोसलाई 3-1 को सेटमा हराउँदै जोकोभिचले लगातार चौथो पटक तथा समग्रमा 7औं पटक खासे कोर्टको जितेका हुन् ग्रान्ड स्लाम विम्बल्डन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।